नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोना संक्रमणबाट थप 33 जनाको ज्यान गयो। एकै दिन 5700 भन्दा धेरैमा संक्रमण पुष्टि। अति प्रभावित जिल्लाहरूमा स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने अवस्था आएको सरकारको भनाई। कोरोना महामारीकै बीच सामाजिक सुरक्षा भत्ता बढाउने सरकारको तयारी। सामाजिक सुरक्षा भत्तालाई वैज्ञानिक बनाउन अर्थशास्त्रीको सुझाव। सक्षम छन् तिनीहरूलाई चाहिँ राज्यले दिनु नपर्ने, सबभन्दा जो विपन्न तिनीहरूलाई चाहिँ दिने गरिकन जानुपर्ने खाँचो र आवश्यकता चाहिँ बिल्कुलै छ। हिमाल सफा गर्ने क्रममा धौलागिरी आधार शिविर नजिक हेलिकप्टरको अवशेष भेटियो। 6वटा हिमालबाट 2वटा मानव सहित 5000 किलोभन्दा धेरै फोहोर सङ्कलन। महामारीमा नागरिकले गुनासा राख्न पाउने अधिकार नखोज्न भारतीय सर्वोच्च अदालतको आदेश। दिल्लीमा शव जलाउने घाट थप्न प्रहरी अधिकारीको आग्रह। र नेपाल सुपर लिग फुटबलमा काठमाडौँ र पोखराले बराबरी खेले। आइपिएल क्रिकेटमा पन्जाब र बैंगलोरको खेल चल्दै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेपालमा कोरोना भाइरसबाट थप 33 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 28 जना सहित थप 33 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3279 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 5727 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 15391 जनाको पीसीआर परीक्षण गर्दा 5657 जना र 525 जनाको एन्टिजेन परीक्षण गर्दा 70 जना गरी 5727 जनामा कोरोनाको संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एकै दिनमा नयाँ संक्रमण पुष्टि हुने यो अहिलेसम्मकै धेरै संख्या हो। पछिल्लो 24 घण्टामा गरिएको पीसीआर परीक्षणमा झण्डै 37% कोरोना पोजिटिभ देखिएको छ। यो समुदायमा भयावह रूपमा कोरोना फैलिएको संकेत भएको विज्ञले बताएका छन्। आज थपिएका सहित नेपालमा 3,23,187 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अहिले नेपालमा 38,813 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 2956 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो समय कोरोना संक्रमणको हटस्पट बन्दै गएको उपत्यकामा एकै दिन अहिलेसम्मकै धेरै संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँमा 2404 जना, ललितपुरमा 419 जना र भक्तपुरमा 133 जनामा संक्रमण पुष्टि भएको छ। सरकारले कोरोना संक्रमणको अति प्रभावित जिल्लाहरूमा स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने अवस्था आएको बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सर्वसाधारणका लागि अपिल जारी गर्दै मोरङ, सुनसरी, झापा, पर्सा, बारा, धनुषा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, मकवानपुर, काभ्रे, कास्की, दाङ, बाँके, रूपन्देही, पाल्पा, बर्दिया, कपिलवस्तु, सुर्खेत, कैलाली, कञ्चनपुर लगायतका जिल्लामा बिरामीको संख्या धान्नै नसक्ने अवस्थामा पुगेको बताएको हो। संक्रमणका बिरामीका लागि अस्पतालमा शय्या उपलब्ध गराउनै नसक्ने अवस्था आएको र संक्रमण डरलाग्दो गरी बढिरहेको भन्दै स्वास्थ्य मन्त्रालयले स्वास्थ्यका मापदण्ड पालना गर्न सबैसँग अनुरोध गरेको छ। यसैबीच उपप्रधानमन्त्री एवं कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिका संयोजक ईश्वर पोखरेलले कोरोनासँग लड्नु सबैको साझा दायित्व भएको बताउनु भएको छ। कोरोनाको संक्रमण दर बढ्दै गएका बेला उपप्रधानमन्त्री पोखरेलले सबैले हातेमालो गर्दै अगाडि बढ्न र जवाफदेही बन्न अपिल गर्नुभएको हो। जनता आफै पनि सचेत हुनुपर्ने, जिम्मेवार हुनुपर्ने, यो हाम्रो आफ्नो जीवन रक्षाको लागि हो भनेर ठान्नुपर्ने आवश्यकता छ। जनताको यस खालको सचेतनता भएन भने, जनताको साथ सहयोग भएन भने समस्यालाई सम्बोधन गर्नको लागि जुन हामीले निर्णय गरेका छौँ त्यो प्रभावकारी कार्यान्वयन हुन कठिन हुन्छ। त्यसकारणले आम नागरिकले आफ्नै जीवनसित, आफ्नै दैनिकीसित गाँसिएको यो विषय भएको हुनाले त्यत्तिकै जवाबदेहीपूर्ण ढङ्गले भूमिका खेल्नुपर्ने जरुरी हुन्छ। उपप्रधानमन्त्री पोखरेलले कोरोनाको अघिल्लो लहरले धेरै कुरा सिकाएको हुँदा व्यवस्थापनको काम केही सहज हुने समेत बताउनुभयो। अहिले लागू भएको निषेधाज्ञा कोरोना संक्रमणको फैलदो अवस्थाको चेन ब्रेक गर्न भएको प्रधानमन्त्री पोखरेलको भनाइ छ। उहाँले स्थानीय प्रशासनले आफ्नो आवश्यकता हेरेर कस्तो व्यवस्थापनको विधि अपनाउने हो त्यो गर्न अधिकार दिएको पनि बताउनुभयो। साथै उहाँले निषेधाज्ञा नागरिकको स्वास्थ्य सुरक्षा, जीवन रक्षा
रक्षाको लागि भएकोले कुनै राजनीतिक उद्देश्यका रूपमा नहेर्न पनि आग्रह गर्नुभयो। उपप्रधानमन्त्री पोखरेलले सरकारले परिस्थितिको गम्भीरतालाई बुझेर अभिभावकीय भूमिका निर्वाह गरेको हुँदा आम नागरिकले आफ्नो जीवनसँग गाँसिएको विषयमा जवाफदेही बन्न आग्रह गर्नुभयो। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोनाको संक्रमणका कारण नागरिकले भोग्नु परेको समस्या समाधान गर्न सरकारलाई 11 बुँदे सुझाव दिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नै निवास बुढानीलकण्ठमा आज पत्रकार सम्मेलन गरी अस्पतालमा आवश्यक उपकरणसहित संक्रमितको उपचारका लागि अक्सिजन र भेन्टिलेटरको आपूर्ति सुनिश्चित गर्न सीमा नाकामा होल्डिङ सेन्टरको व्यवस्था गर्न सुझाव दिनुभएको हो। कोभिड-19 को संक्रमित उपचारका लागि अत्यावश्यक अक्सिजन भेन्टिलेटरको यथेष्ट आपूर्ति तत्काल सुनिश्चित गरियोस्। कोभिड संक्रमितलाई आवश्यक अस्पताल, आइसियु बेड लगायतका स्वास्थ्य पूर्वाधार, आवश्यक औषधि र अत्यावश्यक स्वास्थ्य सामग्री तत्काल समुचितको व्यवस्था गरियोस्। देशका सम्पूर्ण जिल्लाहरूमा कन्ट्याक्ट ट्रेसिङलाई प्रभावकारी बनाई सम्भावित संक्रमित पीसीआर परीक्षणलाई व्यापक गरियोस्। सीमा नाकाहरूमा अनिवार्य पीसीआर परीक्षण र परीक्षणको नतिजा नआउन्जेलसम्म होल्डिङ केन्द्रमा राख्ने व्यवस्था गरियोस्। स्वास्थ्यकर्मी, सफाईकर्मी र सुरक्षाकर्मीलाई बिमा र जोखिम भत्ता तत्काल कार्यान्वयन गरियोस्। स्वास्थ्य जनशक्तिको अभाव देखिएकोले अस्पतालमा थप स्वास्थ्य जनशक्तिको व्यवस्था गरियोस्। खोप आपूर्ति लगायतका अत्यावश्यक स्वास्थ्य सामग्रीको आपूर्ति सुनिश्चित गर्न प्रभावकारी कुटनीति पहल पनि गरियोस्। सभापति देउवाले सरकारले गरेका सभा, सम्मेलन, शिलान्यास, उद्घाटन जस्ता क्रियाकलापले कोरोनाको संक्रमण बढेको समेत आरोप लगाउनु भएको छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीकै कारण फेरि निषेधाज्ञा र लकडाउन गर्नुपर्ने स्थिति आएको समेत आरोप लगाउनुभयो। सभापति शेरबहादुर देउवाले कोरोनाका कारण आर्थिक सामाजिक मारमा परेका नागरिक, श्रमिक र साना व्यवसायलाई आवश्यक राहत र सहयोगको कार्ययोजना ल्याउन पनि सरकारसँग माग गर्नुभएको छ। यसैबीच कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको आज बसेको बैठकले भारतसँग जोडिएका 22वटा नाका बन्द गर्न सरकार समक्ष सिफारिस गरेको छ। नाकाबाट आवत जावत जारी रहँदा नेपालमा कोरोना संक्रमण बढेको भन्दै सीसीएमसीको बैठकले 22वटा नाका बन्द गर्न र भारततर्फका 35 मध्ये 13वटा नाका मात्रै सञ्चालनमा राख्ने निर्णय गरेको उपप्रधानमन्त्री ईश्वर पोखरेलका प्रेस सल्लाहकार गणेश पाण्डेले जानकारी दिनुभयो। यसैबीच दाङमा आजदेखि लकडाउन सुरु भएको छ। लकडाउनका कारण दाङका प्रमुख बजार घोराही, तुलसीपुर, लमही, भालुवाङ, नारायणपुर सुनसान बनेका छन्। पूर्व पश्चिम राजमार्ग भएर चल्ने गाडी दाङमा रोक्न नपाउने व्यवस्था गरिएको दाङका प्रमुख जिल्ला अधिकारी दीर्घ नारायण पौडेलले जानकारी दिनुभयो। वैशाख 25 गतेपछि भने अवस्था हेरेर थप निर्णय लिइने प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। यस्तै पाल्पा र सुनसरीमा आज राति 12 बजेदेखि 24 गतेसम्म, जाजरकोट र गुल्मीमा भोलि रातिदेखि 25 गतेसम्म तथा सल्यानमा आइतबार बिहान 6 बजेदेखि निषेधाज्ञा लागू हुने भएको छ। यस्तै रुकुम पश्चिममा पर्सि आइतबार बिहान 6 बजेदेखि वैशाख 31 गते शुक्रबारसम्म निषेधाज्ञा हुने भएको छ। कोरोना महामारी नियन्त्रण गर्न यसअघि काठमाडौँ उपत्यका सहित बाँके, सुर्खेत, कास्की, कैलाली, कञ्चनपुर, पर्सा, चितवन र रूपन्देहीमा जिल्लाभर तथा बागलुङ, कालीकोट, बर्दिया र दार्चुलामा संक्रमण धेरै भएका ठाउँमा निषेधाज्ञा लगाइएको छ। ती जिल्ला र ठाउँमा अत्यावश्यक बाहेकका सार्वजनिक सेवा तथा आवत जावतमा रोक लगाइएको छ। सरकारले काठमाडौँ उपत्यका र तराईका जिल्लामा 500 र हिमाली तथा पहाडी जिल्लामा 200 जना सक्रिय संक्रमित देखिएमा तत्काल निषेधाज्ञा लगाउन प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिएको छ। सीधा कुरा प्रश्न विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले कोरोना संक्रमणबाट थप 33 जनाको ज्यान गयो। एकै दिन 5700 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि। अति प्रभावित जिल्लाहरूमा स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने अवस्था आएको सरकारको भनाई। कोरोनाका कारण नागरिकले भोग्नु परेका समस्या समाधान गर्न सरकारलाई कांग्रेसको 11 बुँदे सुझाव। भारतसँग जोडिएका 22वटा नाका बन्द गर्न सरकारलाई सिफारिस लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। कोरोना महामारीका कारण अर्थतन्त्र समस्यामा परे पनि सरकारले आउँदो आर्थिक वर्षदेखि सामाजिक सुरक्षा भत्ता बढाउने तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गएको चैत 17 गतेको एउटा सार्वजनिक कार्यक्रम मार्फत आउँदो आर्थिक वर्षको बजेटमा सामाजिक सुरक्षा भत्ता बढाउने घोषणा गरिसक्नु भएको छ। बजेट निर्माण गरिरहेको अर्थ मन्त्रालयले यो विषय समावेश गर्नको लागि तयारी गरिसकेको छ। सरकारले सस्तो लोकप्रियता र चुनावमा भोट बटुल्नकै
लागि सामाजिक सुरक्षा भत्ता बढाउन थालेको भन्दै आलोचना पनि हुने गरेको छ। अहिले 9वटा शीर्षकमा सामाजिक सुरक्षा भत्ता वितरण गर्दा वर्षेनी 70 अर्ब रुपियाँ खर्च भइरहेको छ। आउँदो आर्थिक वर्षमा सरकारले कम्तीमा 500 रुपियाँका दरले भत्ता बढायो भने वार्षिक 1 अर्ब 65 करोड रुपियाँ थपिन्छ। सरकारले नागरिकको सुरक्षाको जिम्मेवारी लिनुपर्नेमा भत्ता बढाउनु कतिको जायज हो भनेर साथी अर्जुन पोखरेलले अर्थशास्त्री डाक्टर दिल्लीराज खनाललाई सोध्नु भएको छ। अहिलेको सरकार आफ्नो चुनावी घोषणापत्रमा जुन किसिमको प्रतिबद्धता व्यक्त गरेका थियो 5000 रुसम्म पुर्याउने भनेर, त्यही प्रतिबद्धता अनुरूप चाहिँ सामाजिक सुरक्षा भत्ता बढाउने भन्ने कुरा सायद प्रधानमन्त्रीले बोल्नुभयो होला। त्यो कमिटमेन्ट अनुसार भत्ता बढाउने कुरा त्यो एउटा पाटो भयो। स्रोत र साधनले भ्याउने स्थितिमा कोरोनाका कारणले जसरी मान्छेहरूलाई चाहिँ प्रभाव परेको छ, तपाईँको स्वास्थ्यको सुरक्षाको कुरा छ, मान्छेको जीवनको चाहिँ सुरक्षाको कुरो छ। त्यसो भएको हुनाले यस्तो बेलामा मलाई लाग्छ कि स्रोत र साधनले भ्याउने स्थितिमा सुरक्षा भत्ता चाहिँ बढाउनु पर्छ र अलिकति अनुत्पादक र फजुल खर्चहरूलाई चाहिँ कटौती गरेर भए पनि मान्छेको जीवन रक्षाको हिसाबले, सुरक्षाको हिसाबले जो जोखिममा बाँच्न चाहिने बाध्य वर्गहरू छन् अथवा अझ त्यसमा पनि वृद्ध असहायहरू छन्, उनीहरूको सुरक्षाको हिसाबले चाहिँ यो ठिकै हुन्छ, उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। स्रोतले भ्याएसम्म भन्नुभयो हामी कोरोनाको दोस्रो लहरमा प्रवेश गरेका छौँ, आउँदो असार साउनसम्म यसले ठुलो रूप लिएला र आउँदो आर्थिक वर्षलाई पनि ठुलो असर पार्ला भन्ने आकलनहरू भइरहेका छन्। स्रोतले भ्याउने सम्भावना चाहिँ कतिको देख्नु भयो? मैले गत वर्षदेखि पनि भन्दै आएको थिएँ, यो वर्षको बजेट निर्माणको बेलामा पनि मैले 2 देखि 3 खरब अनुत्पादक र फजुल खर्चहरू घटाउने र अहिले अरू सञ्चालनै गर्ने कार्यक्रमलाई पनि अलि चुस्त दुरुस्त प्रभावकारी ढङ्गले कार्यान्वयन गरेर थोरै खर्चमा बढी प्रतिफल लिने, बढी उत्पादकत्व वृद्धि गर्ने त्यो डिस्कोर्समा, त्यो बाटोमा अगाडि बढ्नुभयो भने सामाजिक सुरक्षाका भत्ताका कारणले थप दायित्व भन्ने भन्दा पनि अर्कोतिर जाने फजुल खर्च, अनुत्पादक खर्च, लिकेजेसहरूलाई चाहिँ नि अथवा गलत ढङ्गले मिसयुज हुने चाहिँ जुन स्रोत र साधन छ त्यतापट्टि उभारेर सामाजिक सुरक्षातिर लगाउने र थप दायित्व नथपै नै गरिकन अगाडि जान सकिने सम्भावना छ। खनालज्यू, यसलाई वैज्ञानिक पनि बनाउनु पर्छ भन्ने कुरा उठिरहेको छ। करोडौँ सम्पत्ति हुनेहरूले पनि सामाजिक सुरक्षा भत्ता लिने, तर अझै पनि हामी भत्ता बढाउने कुरा गरिरहेका छौँ, त्यो वैज्ञानिकतातिर ध्यान दिइरहेका छैनौँ। यसले त फेरि गलत सन्देश जाला, सरकारको रकमको गलत ठाउँमा प्रयोग होला, दुरुपयोग होला नि त, होइन र? मैले चाहिँ नि अघि उल्लेख गर्न छोडेँ, अहिले तपाईँले बडा सान्दर्भिक चाहिँ कुरा उठाउनु भयो। जो हामीले त्यो चाहिँ तपाईँ खर्च आयोगबाट दिएको प्रतिवेदनमा पनि सबभन्दा जो विपन्न जसलाई हामीले राज्यले सुरक्षा दिनै पर्छ तिनीहरूलाई चाहिँ दिने गरिकन अलिकति सेलेक्टिभ एप्रोचबाट जाने बेला आयो भनेर चाहिँ हामीले त्यो आयोगबाट पनि चाहिँ सुझाव दिएका थियौँ। जो चाहिँ सक्षम छन्, जोसँग पैसा छ तिनीहरूलाई चाहिँ राज्यले दिनु नपर्ने, जो चाहिँ तपाईँको एउटा थ्रेसहोल्ड भन्दा तल छन् तिनीहरूलाई चाहिँ राज्यले सुरक्षा प्रदान गर्ने आएको हिसाबले भन्ने ढङ्गले पनि जान लागिरहेको छ। अब नयाँ ढङ्गले सोचेर जानुपर्ने खाँचो र आवश्यकता चाहिँ बिल्कुलै छ। अर्को बहस कसरी पनि उठ्छ भन्दा राज्यले त नागरिकको शिक्षा स्वास्थ्यको सुरक्षाको ग्यारेन्टी लिने हो, राज्यले खनखनी पैसा बाँडेर सम्भव हुँदैन, यो चाहिँ गलत प्रवृत्ति हो भनेर पनि बहस आइरहेको छ नि। यसतर्फ हामीले सोच्नु पर्ला कि नपर्ला? जसले हिजो नव उदारवादका चाहिँ जसले चाहिँ त्यसको पृष्ठपोषण गर्थे र हिजो चाहिँ यो क्यास ट्रान्सफर्सहरू यस्ता किसिमका भत्ताहरू दिन हुँदैन भनेका थिए, ती हिजोका तीन शास्त्रीय कुराहरू एउटा बायस ढङ्गले चाहिँ अगाडि ल्याएका कुराहरूको कुनै तुक र सान्दर्भिक चाहिँ हाम्रो जस्तो देशमा छ भन्ने मलाई लाग्दैन। उहाँ हुनुहुन्थ्यो अर्थशास्त्री डाक्टर दिल्लीराज खनाल। फेरि पनि खबरकै सिलसिला, हिमाल सफाई गर्ने क्रममा धौलागिरी आधार शिविर नजिक एउटा हेलिकप्टरको अवशेष भेटिएको छ। धौलागिरी आधार शिविरबाट झण्डै 1 किलोमिटर पर इटाली आधार शिविरतर्फ 9N ACR लेखेको हेलिकप्टरको अवशेष फेला परेको हो। सन् 2006मा दुर्घटना भएको एयर डाइग्नेसिटी हेलिकप्टरको अवशेष रहेको प्रारम्भिक जानकारी प्राप्त भएको पनि सेनाले जनाएको छ। यस्तै धौलागिरी आधार शिविर नजिकै हिमालमा प्रयोग हुने सामग्री सहित 2वटा मानव शवको अवशेष पनि भेटिएको र शव पहिचानको काम भइरहेको सेनाले जनाएको छ। सगरमाथा सहित 6वटा हिमाल सरसफाइका लागि सुरु भएको अभियान अन्तर्गत अहिलेसम्म कुहिने र नकुहिने गरी 5154 किलो फोहोर सङ्कलन भइसकेको छ। नेपाली सेनाको नेतृत्वमा सफा हिमाल अभियान 2021 चलिरहेको छ। यसैबीच सगरमाथा आरोहणका लागि 4थो शिविरसम्म बाटो तयार भएको छ। दोस्रो शिविरसम्म सगरमाथा प्रदूषण नियन्त्रण समिति र त्यसभन्दा माथि आरोही आफैले बाटो तयार पारेका हुन्। अहिले आरोहीहरू 4थो शिविरसम्म पुग्न थालेका 7 समिट ट्रेक प्रणालीका अध्यक्ष
मिङमार शेर्पाले जानकारी दिनुभयो। चौथो शिविरबाट मौसम अनुकूल बनाएर बाटो बनाउँदै शिखरसम्मको बाटो बनाइन्छ। बाटो बनाउनका लागि भर्याङ डोरी लगायतका सामग्री प्रयोग हुन्छ। सगरमाथा अहिले मौसम प्रतिकूल रहेको र अनुकूल हुन साथ चौथो शिविरबाट शिखरसम्मको बाटो खुलाइने अध्यक्ष शेर्पाले बताउनुभयो। यो वर्ष सगरमाथा आरोहणका लागि अहिलेसम्मकै धेरै 408 जनाले अनुमति लिएका पर्यटन विभागले जनाएको छ। जवाबदेहिता निगरानी समितिले अपराध पीडितको हक विपरीत हुने निर्णय तत्काल सच्याउन र पीडितको न्यायिक अधिकार सुनिश्चित गर्न सरकारसँग माग गरेको छ। समितिका संयोजक चरण प्रसाईले निकालेको विज्ञप्तिमा सत्ता समीकरण तथा राजनैतिक सहमतिका लागि फौजदारी कसुरका आरोपमा थुनामा रहेका 120 जनाको मुद्दा फिर्ता लिने निर्णय सच्याउन माग गरिएको हो। सरकारले मधेस थारूहट आन्दोलनका क्रममा विभिन्न 15वटा फौजदारी अभियोग लागेर कारागारमा रही मुद्दा खेपिरहेका 120 जना विरुद्धका अभियोग फिर्ता लिने निर्णय गरेको र यसले दण्डहीनतालाई सरकारले नै प्रश्रय दिने काम भएको देखिएको विज्ञप्तिमा उल्लेख छ। राज्यको प्रमुख दायित्व नागरिकको जीवधनको सुरक्षा गरी कानुनी शासनको सुनिश्चितता गर्नु हो, तर फौजदारी प्रकृतिका मुद्दाहरू फिर्ता गर्ने प्रचलनले आम नागरिक जहिले पनि असुरक्षित रहनुपर्ने अवस्था सिर्जना गर्ने समितिले जनाएको छ। अपराध पीडितका मौलिक हक सत्ताको दाउपेचको शिकार हुनुका साथै पीडितहरू न्यायिक अधिकारबाट वञ्चित हुने श्रृङ्खलाको नजिर बसाउनु दुःखद भएको विज्ञप्तिमा उल्लेख छ। कैलालीको सहजपुर हुँदै डोटीको दिपायल जोड्ने सहजपुर बीपी नगर बोगटान सडकको निर्माण काममा ढिलासुस्ती भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 साल फागुन 7 गते शिलान्यास गरेको सडक निर्माणमा ढिलासुस्ती भएको हो। सडकको निर्माण काम आउँदो असारमा सक्ने गरी 2075 सालको मङ्सिर 22 गते पीआरएल कुमार जेबीसँग सम्झौता भएको थियो, तर अहिलेसम्म 35% मात्रै काम भएको छ। भारतको एक्जिम बैंकको ऋण सहयोगमा निर्माण हुन लागेको सडक 1,96,93,312 अमेरिकी डलरमा निर्माण सम्झौता भएको हो। शिलान्यास भएको केही समय कामले गति लिएको, तर कोरोना महामारी तथा स्थानीय बासिन्दाको अवरोधका कारण तोकिएको समयमा पूरा हुन नसक्ने देखिएको सडक आयोजना प्रमुख उज्जवल श्रेष्ठले बताउनुभयो। सडकको काम अलपत्र हुँदा हिलो र धुलोको शास्ति खेप्नु परेको कैलालीको चुरे गाउँपालिका 1 का केशव बहादुर सिंहले बताउनुभयो। कोरोनाको संक्रमण बढ्न थालेपछि कामदार घर फर्कने तयारीमा रहेकाले काम रोकिने अवस्था आएको आयोजनाले जनाएको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। रोल्पाको त्रिवेणी गाउँपालिका वडा नम्बर 2 पिराले र बर्तीबाङमा खानेपानीको अभाव भएको छ। नजिकको जंगलबाट गाउँमा पसेको डढेलोले मूल खोला सौरे लिफ्ट खानेपानी आयोजना र पिउरी बर्तीबाङ सौरे लिफ्ट खानेपानी आयोजनामा क्षति भएपछि खानेपानीको समस्या भएको हो। खानेपानी आयोजनाको सौरे पाता, पाइप र तार जलेकाले तत्काल मर्मत गर्न समस्या भएको त्रिवेणी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष कविराज बुढाले बताउनुभयो। डढेलोपछि आगलागी हुँदा 3वटा गाउँका पीडित घर परिवारहरू खुल्ला आकाशमुनि बस्न बाध्य छन्। खोटाङमा यस वर्ष पनि मकै बालीमा फौजी किराको प्रकोप देखिएको छ। विगत केही वर्षदेखि नियमित मकै बालीमा क्षति गर्दै आएको अमेरिकन फौजी किराले यो वर्ष पनि मकै बालीमा क्षति गरिरहेको हो। 10वटा पालिका मध्ये जन्तेढुङ्गा गाउँपालिका बाहेक अरू सबै पालिकामा लगाइएको मकै बालीमा फौजी किराको प्रकोप देखिएको कृषि ज्ञान केन्द्र खोटाङका बाली संरक्षण अधिकृत रामनन्दले बताउनुभयो। डोल्पाको काइके गाउँपालिका वडा नम्बर 1 टाछिङ खागर बौद्ध गुम्बामा रहेका ऐतिहासिक महत्त्वका मूर्ति हराएका छन्। बुद्ध गुम्बामा रहेका त्रिकाल बुद्धका 2वटा मूर्ति हराएको वडा अध्यक्ष छिरिङ तुन्दुरूप लामाले जानकारी दिनुभयो। मूर्ति खोज्न प्रहरी टोली खटाएको डोल्पाका प्रमुख जिल्ला अधिकारी माधव ढकालले जानकारी दिनुभयो। पाँचथरमा मोटरसाइकल दुर्घटना हुँदा 1 जनाको ज्यान गएको छ। फागुनन्द गाउँपालिका वडा नम्बर 3 गुम्बा डाँडामा मोटरसाइकल दुर्घटना हुँदा इलामको फाकफोकथुम गाउँपालिका वडा नम्बर 3 का किरण राईको ज्यान गएको प्रहरीले जनाएको छ। मोटरसाइकलको पछाडि बसेकी अजिता तामाङ घाइते हुनुभएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण अभियानलाई प्रभावकारी बनाउन खोटाङको कोपिलासगढी गाउँपालिकाले हरेक ओडामा स्वयंसेवक नियुक्त गर्ने भएको छ। स्वास्थ्य सुरक्षाका मापदण्डलाई प्रभावकारी बनाउन कार्यपालिका, स्वास्थ्य शिक्षा, बैंक तथा वित्तीय संस्था, सुरक्षा निकाय, उद्योग वाणिज्य संघ लगायतको बैठकले हरेक ओडामा सेवा सुविधा दिने गरी 1-1 जना स्वयंसेवक नियुक्त गर्ने निर्णय गरेको
नेपालको प्रमुख प्रशासकीय अधिकृत छविलाल राईले जानकारी दिनुभयो। स्वयंसेवकले होम क्वारेन्टिनमा बस्न पर्नेहरूलाई बसे नबसेको अनुगमन गर्ने, ओडामा आइसोलेसन सेन्टर निर्माणका लागि पहल र समन्वय गर्ने, चेतनामूलक गतिविधि गर्ने काम गर्नेछन्। गाउँपालिकाले मासिक 15,000 सेवा सुविधा दिने पनि प्रमुख प्रशासकीय अधिकृत राईले जानकारी दिनुभयो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले निषेधाज्ञा अवधिमा दैनिक 12 घण्टा पसल खुल्लै रहेको जनाएको छ। निषेधाज्ञामा नागरिकलाई दैनिक उपभोग्य वस्तुको अभाव नहोस् भनेर बिहान 7 बजेदेखि राति 7 बजेसम्म कम्पनीका बिक्री केन्द्र खुल्लै रहेका नायब महाप्रबन्धक श्रीमणिराज खनालले जानकारी दिनुभयो। रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिका वडा नम्बर 14 राङ्सीका 42 वर्षका ढाँट कामी मलेसियाबाट घर फर्केको 15 महिनासम्म पनि घर नपुगेका परिवारले बताएको छ। मलेसियाको कम्पनीबाट 2076 सालको माघ महिनामा कामी नेपाल फर्केको जानकारी प्राप्त भएको भए पनि बाबु अझै घर नआएका ढाँट कामीका छोरा राजेश विकले जानकारी दिनुभयो। हराइरहेका कामीको खोजी गरिदिन आग्रह गर्दै उहाँको परिवारले आज जिल्ला प्रशासन कार्यालय रुकुम पूर्वमा निवेदन दिएको छ। मेरो पनि भन्नु छ। सरकारले कोरोना संक्रमण बढेका जिल्लामा अस्पतालमा शय्या उपलब्ध गराउन नसक्ने जनाएको छ। यस्तो बेलामा कसले के गर्न सकिन्छ भन्ने विषयमा तपाईले राख्नुभएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। दीपक केसी लेख्नुहुन्छ, यस्तो अवस्थामा आम सर्वसाधारण नै सुरक्षित भई घरमै बस्नुपर्छ। सकेसम्म घर बाहिर निस्कनै परेमा मास्कको अनिवार्य प्रयोग गर्नुपर्छ। कोरोनाको जोखिम बढ़िरहेको अवस्थामा पनि गाउँघरमा विवाह, पूजाआजा र जन्मदिनमा भीड़भाड़ हुने गरेको देखिन्छ। यसप्रति सम्बन्धित निकायले अलि चासो राख्ने कि? फेसबुकमा मगर कान्छो नाम राखेका साथी गुनासो गर्नुहुन्छ, कोरोनाको जोखिम दिनदिनै बढेको छ। यस्तो बेलामा सक्रिय भएर सरकारले समेत काम गरेको देखिँदैन। अनि आम नागरिकको मर्का चाहिँ कसले बुझ्ने? हरि शर्मा पौडेलको टिप्पणी छ, सहज परिस्थितिमा भए गरेका कामको जस लिन सरकारलाई हतारो हुन्छ। अप्ठ्यारो अवस्थामा नागरिकलाई सहानुभूति दिनु त परको कुरा। जीवन अधिकारीको विचारमा नेताहरू पार्टी जुटाउने र फुटाउने प्रति बढी चासो राख्छन्। सरकारले देश र नागरिकको रक्षाका लागि समयमै वार्ता गर्न सकेको भए अहिले यो अवस्था आउने थिएन। अनि तामाङ जीएम प्रश्न गर्नुहुन्छ, स्रोत साधनले भ्याएन भनेर सरकार जिम्मेवारीबाट पन्छिन मिल्छ र? अहिलेको सरकारले भ्यू टावर बनाउनु भन्दा पनि अस्पतालमा शय्या थप्नका लागि पहल गर्नु पर्थ्यो, तर त्यसो भएन। त्यही भएर नागरिक आज शास्ति भोग्न बाध्य भएका छन्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा अब विदेशका खबर। भारतको सर्वोच्च अदालतले सामाजिक सञ्जालमा गुनासा राख्न पाउने नागरिक अधिकार नखोज्न भारतीय सरकारलाई निर्देशन दिएको छ। भारतमा कोरोना भाइरसको स्थितिबारे सुनवाई गर्दै त्यहाँको सर्वोच्च अदालतले केन्द्र र दिल्ली सरकारलाई निर्देशन दिएको हो। कुनै पनि राज्यले कोरोनाको सूचनाको प्रचार प्रसार रोक्न नागरिकलाई दबाब दिन नसक्ने सर्वोच्च अदालतले जनाएको छ। न्यायाधीश डीवाई चन्द्रचूडले नागरिकले शय्या वा अक्सिजन चाहन्छ भने उसलाई अवहेलना नमानी गुनासा सुन्नुपर्ने बताउनुभयो। यसैबीच भारतको राजधानी दिल्लीमा शव जलाउनका लागि घाटको अभाव भएपछि त्यहाँको प्रहरीले घाटका लागि नयाँ ठाउँ खोज्न सरकारसँग माग गरेको छ। मृत्युपछि घाट पाउन मुस्किल भएपछि प्रहरी अधिकारीले थप घाटको व्यवस्था गर्न आग्रह गरेका बीबीसीले जनाएको छ। दिल्लीमा एउटै घाटमा थुप्रै लास जलिरहेका र थुप्रै लास पालो पर्खिरहेका दुःखद दृश्यहरू देखिन्छन्। यस्तै भारतकै बिहारमा पनि घाटको संख्या बढाइएको छ। पटना नगर निगमले शवको संख्या बढ्दै गइरहेका बेला अन्त्येष्टिका लागि शवदाह गृहको संख्या बढाएको हो। शहरसँगै गाउँका मानिसहरू समेत संक्रमित हुने र ज्यान गुमाउने क्रम बढेपछि परिवारजनले अन्त्येष्टिका लागि घण्टौंसम्म प्रतीक्षा गरिरहनु परेको छ। इजरायलमा पर्व मनाउने क्रममा भागदौड हुँदा ज्यान गुमाउनेको संख्या 45 पुगेको छ। माउन्ट मेरोनको फेदीमा हसिडेक यहुदी पर्वका बेला भएको भागदौडमा उनीहरूको ज्यान गएको बीबीसीले जनाएको छ। 145 जना भन्दा धेरै घाइते भएका छन्। झण्डै 1 लाख मानिस भेला भएको चर्चमा एकाएक भागदौड मचिएको र भागदौडको कारण अझै नखुलेको खबरमा उल्लेख छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले घटनालाई ठूलो क्षति भन्दै घटनाको तथ्यबारे अनुसन्धान गर्ने बाचा गर्नुभएको छ।
नेपाल दर्पणमा अब खेल खबर। नेपाल सुपर लिग फुटबलमा काठमाडौँ रेजर्स र पोखरा थन्डर्सले बराबरी खेलेका छन्। त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा आज भएको खेलमा काठमाडौँ र पोखराले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। यो बराबरीपछि समान 3 खेल खेलेका काठमाडौँ र पोखराको 4 अङ्क भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले सम्पूर्ण क्रिकेट गतिविधि स्थगित गरेको छ। क्यानले आज सूचना निकालेर कोरोना भाइरसको संक्रमण जोखिमलाई ध्यानमा राखेर अर्को सूचना नआएसम्मका लागि सम्पूर्ण क्रिकेट गतिविधि बन्द गर्ने निर्णय गरेको जनाएको छ। क्यानले राष्ट्रिय प्रतियोगिता, जिल्ला छनौट, प्रादेशिक प्रतियोगिता तथा विभिन्न देशसँग तय भएका श्रृङ्खलाहरू तत्कालका लागि स्थगित गरेको जनाएको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा हिजोदेखि निषेधाज्ञा लागू भएको छ। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा अहिले पन्जाब किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलोर खेलिरहेका छन्। अहमदाबादमा टस हारेर पहिला ब्याटिङ थालेको पन्जाबले ताजा अवस्थामा 9 ओभरमा 1 विकेट गुमाएर 83 रन बनाएको छ। पन्जाबले 6 खेलमा 4 अङ्क जोडेर 6औं स्थानमा छ भने समान 6 खेल खेलेको बेङ्गलोर 10 अङ्कसहित तेस्रो स्थानमा छ। आजको खेलमा पन्जाबलाई हराएमा बेङ्गलोर शीर्ष स्थानमा पुग्नेछ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनुअघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। कोरोना संक्रमणबाट थप 33 जनाको ज्यान गयो। एकै दिन 5700 भन्दा धेरैमा संक्रमण पुष्टि। अति प्रभावित जिल्लाहरूमा स्वास्थ्य प्रणालीले थेक्नै नसक्ने अवस्था आएको सरकारको भनाई। कोरोना महामारीकै बीच सामाजिक सुरक्षा भत्ता बढाउने सरकारको तयारी। सामाजिक सुरक्षा भत्तालाई वैज्ञानिक बनाउन अर्थशास्त्रीको सुझाव। हिमाल सफा गर्ने क्रममा धौलागिरी आधार शिविर नजिक हेलिकप्टरको अवशेष भेटियो। 6वटा हिमालबाट 2वटा मानव शव सहित 5000 किलोभन्दा धेरै फोहोर सङ्कलन। महामारीमा नागरिकले गुनासा राख्न पाउने अधिकार नखोज्न भारतीय सर्वोच्च अदालतको आदेश। दिल्लीमा शव जलाउने घाट थप्न प्रहरी अधिकारीको आग्रह। र नेपाल सुपर लिग फुटबलमा काठमाडौँ र पोखराले बराबरी खेले। आइपिएल क्रिकेटमा पन्जाब र बेङ्गलोरको खेल चल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी प्रवीण श्रेष्ठसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिच्ची मिच्ची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।